कार्यक्रम का प्रायोजक देश को मेरुदंड जगदम्बा स्टील, मेरु देश मेरु जगदम्बा सीमेंट, विंटो सीरियसली मिक्स्ड अप फ्रूट, केल्विनेटर द कूलेस्ट वन, सीजी रेफ्रिजरेटर, हामी छौ हामी हौ अम्बे स्टील्स, अम्बे स्टील्स एक्सपर्टहरुको सल्लाहमा मेरो रेकमेन्डेशन अम्बे सीमेंट। आदरणीय दर्शकहरू कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीति र विशेष चर्चामा रहेका विषयमा कुरा गर्दछौँ। तर यति बेला सबै नेपालीहरूको घरमा दशैं सुरु भइसकेको छ र नेपालमा र नेपालका हिन्दू धर्मावलम्बीहरूले दशैंलाई एउटा महान र विशेष पर्वका रूपमा मनाउँदै आएका छन् परापूर्वकालदेखि आजसम्म। यद्यपि चाडपर्वहरूप्रति हेर्ने दृष्टिकोण कस्तो हुने अथवा कस्ता चाडपर्वहरूलाई कस्तो महत्त्व दिने र त्यस्ता चाडपर्वहरूप्रति कति धेरै मानिसहरूले ध्यान दिने र खर्च गर्ने भन्ने कुरा आफैमा एउटा बहसको विषय हो। त्यसकारणले पनि र यी र यस्ता जेसुकै कुरा भए पनि नेपालीहरूलाई दशैं भनिसकेपछि सबैभन्दा ठुलो चाड हो र दशैंले छोइसकेको छ। त्यसकारणले आजको कार्यक्रममा हामीले एकदम ताता टफ राजनीतिक कुरा नगरेर वरिष्ठ र विशिष्ट भनिएका व्यक्तिहरूले नै दशैंलाई कसरी सम्झे, दशैंलाई कस्तो ठाने र दशैंकै मुखमा आउँदाखेरि पनि राजनीतिका बारेमा छोटो कस्तो टिप्पणी गर्दछन् भन्ने कुरा आज तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। खास गरिकन नेपालका सबै पूर्व प्रधानमन्त्रीहरूको ले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा श्रृङ्खलाबद्ध कार्यक्रम आजदेखि दशैंका दिनसम्म एबिसी टेलिभिजनबाट प्रसारण हुनेछ। त्यसको सुरुमा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झन्छन् भन्ने एउटा छोटो प्रतिक्रियासँगै यो दशैंकै मुखमा आइसक्दाखेरि पनि नेपालमा जारी रहेको राजनीतिक डेडलक, जहाँ संसद अवरुद्ध छ, राजनीतिक दलहरूमा भएका सहमति र सम्झौताहरू कार्यान्वयन भएका छैनन्, सत्तारूढ दल बढी बेसरोकार बनेको भन्ने प्रतिपक्षहरूको आरोप छ र संविधानका आधारभूत विषयहरूमा सहमति गर्ने दिन तोकिएको छ तर प्रधानमन्त्रीको पार्टीका महत्त्वपूर्ण नेताहरू र सत्तारूढ दलका महत्त्वपूर्ण नेताहरू विदेश यात्रामा रमाइरहेका छन्। यस्तो बेलामा कसरी राजनीतिक सहमति होला अर्को प्रश्न खडा भएको छ र दुनियाँलाई बेवकुफ बनाउने वा दुनियाँलाई छक्क्याउने वा दुनियाँलाई झुक्क्याउने राजनीतिक नेताहरूको बानीमा अझै पनि सुधार भएको छैन। प्रधानमन्त्रीजी अमेरिका हुनुहुन्छ, प्रधानमन्त्रीको पार्टीको अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा युरोपको भ्रमणमा हुनुहुन्छ र सत्तारूढ दल नेकपा एमालेको पूर्व प्रधानमन्त्री झलनाथ खनाल फेरि उपचार भन्दै अमेरिका जानुभएको छ र अरू पनि थुप्रै नेताहरू, महत्त्वपूर्ण भनिएका मानिसहरू विभिन्न देशको भ्रमणमा निस्कँदैछन् र उनीहरू भन्दैछन् हामीले त गर्न चाहेकै थियौँ, अर्को दलले चाहेन, तर भौतिक रूपमै उपस्थित नभइसकेपछि उहाँले के चाहनुभएको थियो भन्ने कुरा आफै दर्शकहरूले बुझ्नेछन् भन्ने हामीले ठान्दछौँ। जे होस्, यो एउटा राजनीतिको निरस र चल्दै आएको र जनतालाई इरिटेट बनाउने खालको विषय हो। आज हामीले नेपालका पूर्व प्रधानमन्त्रीहरूमध्ये यसपटक पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर शोकमा हुनुहुन्छ र शोक परेको छ। उहाँको सबैभन्दा प्रिय र सबैभन्दा प्यारी र सबैभन्दा पहिलो सन्तान, जेठो सन्तान ज्ञानु दाहाल केसीको यसै वर्ष निधन भएका कारणले उहाँको यसपटक दशैं परम्परागत रूपको दशैं छैन। यद्यपि कम्युनिस्टहरूले परम्परागत रूपको दशैं मान्दैनौँ भन्दै आउँछन्, त्यही पनि त्यति त्यस्तो माहौल छैन। त्यसमाथि अर्को उहाँलाई शोक परेको छ, आफ्नो सबैभन्दा निकट मित्र पुष्पबहादुर भोगटी जो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँको समेत निधनले गर्दाखेरि यति बेला भन्यो भने माओवादी परिवार नै शोकमा छ। त्यसकारणले हामीले प्रचण्डले दशैंलाई कसरी सम्झने भन्ने कुरालाई त्यति यसपटक त्यति सान्दर्भिक ठानेनौँ र उहाँको प्रतिक्रिया लिएनौँ। त्यसबाहेकका यी पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी सम्झिन्छन् भन्ने छोटो स्मरण देखाउन गइरहेका छौँ। अब केटाकेटीमा त हामी केटाकेटीहरू सबै बोलाएपछि रमाइलो मनाउने, टिकालदा हुने, अब त्यसपछि चाहिँ अब मिठो खाने, रमाइलो गर्ने, त्यस रूपमा मनाउँदै। तर दशैं भन्ने बित्तिकै दुईवटा कुरा त तपाईँले भनिहाल्नु हो, राम्रो लुगा, नयाँ लुगा, नयाँ लुगा लगाउने कुरामा चाहिँ ध्यान जान्थ्यो नै र अब बुवा आमाहरूले पनि नयाँ लुगा सिलाउनु पनि सिलाइदिनुहुन्थ्यो, लगाउँथ्यौँ हामी, चट्ट ठाँटिएर आउँथ्यौँ हामी, अनि टिका लाउन सबभन्दा अघि पङ्क्तिमा हामी बस्थ्यौँ हामी।
त्यसपछि अब के पाकेको छ भन्ने कुरामा ध्यान जान्थ्यो. तर म केराखेतीमा माछा मासु खान्नथेँ. ए हजुर हजुर. त्यस अर्थमा चाहिँ त्यो माछा मासुमा मेरो रुचि थिएन. ए तर पनि मिठाई, दही, चिउरा, तरकारी यस्ता कुराहरू, अचार, अरू कुराहरूमा रुचि हुन्थ्यो. किनभने अब म हाम्रो परिवारमा अनि माछा मासु सधैँ थियो. र म 14-15 वर्षको उमेरसम्म, 16-17-18 वर्षको उमेरसम्म माछा मासु म खान्नथेँ. ए भनेपछि मासुको भन्दा पनि नयाँ लुगाको को बर्ता हुन्थ्यो. अरू मिठो खाना कुराहरू, मिठो खाने. अब हजुर तपाईँले आफ्नो प्यारेन्ट्सलाई चाहिँ मलाई यस्तो खालको लुगा चाहिन्छ भनेर दसैँ आएपछि कहिले झगडा गर्नु, त्यो त मेरो बानी रहेन कहिले पनि. मेरो त्यस्तो चाहिँ यही हुनुपर्छ भन्ने थिएन. जे दिनुहुन्थ्यो त्यसैमा रमाउने अनि त्यसैमा खुसी हुने भन्ने नै मेरो बानी रहेन. कस्तो कस्तो लुगा लगाउनुहुन्थ्यो सम्झिनुहुन्छ त्यति यतिखेर? कस्ता लुगा हुन्थ्यो त्यतिखेर दसैँमा? अब त्यो बेलाको कुरा भन्दाखेरि प्यान्ट सर्ट नै किन हामी लगाउँथ्यौँ. हजुर त्यही नै मलाई सम्झना छ. हजुर. अनि यो दसैँमा चाहिँ पिङ खेल्ने, पिङ हाल्नको लागि चाहिँ यो आफूले इनिसिएसन लिने त्यस्तो केही गर्नुहुन्थ्यो? इनिसिएसन त होइन, तर पिङहरू ठुलाहरूले चाहिँ बाँध्नुहुन्थ्यो, पिङ राख्थे. त्यसमा हामी केटाकेटीहरू जान्थ्यौँ, रमाउँथ्यौँ, खेल्थ्यौँ. त्यो बाबुले कस्तो लट्ठी चाहिँ किन्ने हुन्थ्यो कि तपाईँहरू आफ्नै बाबुले बेर्ने खालको हुन्थ्यो कि कस्तो हुन्थ्यो? होइन, हामी कहाँ चाहिँ त्यो बाँसले चाहिँ त्यो बाँधेको हुन्थ्यो, त्यो लिङ्गे पिङ. लिङ्गे पिङ त्यो बाँसमा चाहिँ हामी खेल्थ्यौँ. त्यो पिङ खेल्दाखेरि कहिले लडेको त्यस्तो केही याद छैन? त्यस्तो चाहिँ म लडेको मलाई सम्झना छैन. तपाईँले थाहा पाइसके पछाडि, अलिकति जिम्मेवारी बोध गरिसके पछाडिको दसैँ र केटाकेटीको दसैँमा के फरक पाउनु भयो त्यो चाहिँ? अब अहिले पनि म देख्छु केटाकेटीहरू रमाउँछन्, खुसी मान्छन्, अगाडि आउँछन्। मेरा पनि छोरा भतिजाहरू त्यही हिसाबले देख्छु म. नाति नातिनाहरू आउँछन्, रमाइलो गर्छन्, वरिपरि घुम्छन्. अब टिका टिकामा त्यसपछि पैसा, खासै पैसा, केटाकेटीले दक्षिणाको पैसाको निम्ति चाहिँ धेरै कसले कति बढ्ता कमायो, खुद्रेङमा राख्ने, अब यो सबै थियो. त्यो पक्ष पनि मैले बिर्सिरहेको थिएँ. कसले धेरै यसपटक पायो अनि खुद्रेङहरू खुद्रेङमा राख्यो, राखिसकेपछि त्यसलाई भर्यो, भरिसकेपछि त्यसलाई खोल्यो, कति पैसा भएको रहेछ भन्ने कुरा हेऱ्यो. यी सब कुरामा बढ्ता रुचि. मामाहरूजना चाहिँ कतिको रुचि हुन्थ्यो त्यतिखेर? अब मामा घरमा पनि बेला बखतमा गइन्थ्यो, जान्थ्यो. तर हाम्रो मामा घर अलिक टाढा, सिराहा जिल्ला थियो मामा घर. त्यसो हुनाले सिराहा जिल्लामा मामा घर हुँदासम्म अलिक टाढा पर्थ्यो. त्यो दसैँमै जान गएको त मलाई याद छैन. तर जनकपुरमा भइसकेपछि चाहिँ, जनकपुरमा उहाँहरू आउनुभएपछि, बसोबास भइसकेपछि बेला बखतमा चाहिँ गइएको थियो, जाने गरिन्थ्यो. तर मामा घरभन्दा पनि हामी आफ्नै घरमा भर्ता रमाउँथ्यौँ. तर सामान्यतया दक्षिणाको कुरा गर्दाखेरि त केटा मान्छे भएपछि त लिने भन्दा पनि दिनी बढी पर्छ. खुत्रुके चाहिँ कसरी भर्नुहुन्थ्यो? के हो भन्दाखेरि, जतिसुकै भए पनि हामी साना केटाकेटी 10 वर्षसम्मका निम्ति त हामीले दिने नै गर्थे. ठुलो भइसकेपछि हामीले पाउँदैन. त्यो सुरुमा तपाईँलाई सम्झना छ कति दक्षिणा दिनुभएको थियो उल्टै टिका लगाएर आफूले दिनुपर्ने मान्छेलाई? अब मैले त मेरो कमाइ नभएसम्म त दिने कुरो भएन. हजुर. कमाइ भइसकेपछि त अब दिने गरियो. अहिले चाहिँ दसैँ भन्दाखेरि कसरी सम्झनुहुन्छ? अहिले नै पहिलाको केटाकेटीको जस्तै उत्साह छ, अथवा त्यो बिस्तारै बिस्तारै कम हुँदै जाँदो रहेछ? कम त हुन्छ. तर आफ्नो घरमा दसैँ मनाउने, मान्छेहरू आउने, मान्छेहरूलाई खाना खुवाउने कुरासम्म त रमाइन्छ. तर एकदम नजिकको, एकदम निकट नातामा जाने कुरासम्म हुन्छ. तर यो धेरै समय दिँदाखेरि झ्याउ जस्तो लाग्छ. किनभने यो अनेक दिमागमा उहरू छन्, संविधान निर्माणका कुरा, चटारो, यी अनेक चटारोले गर्दाखेरि त्यही चटारो ठुलो लाग्छ. पहिलो टिकामा ससुराली जाँदाको अनुभव तपाईँ सम्झनु? पहिले चाहिँ सुरुमा चाहिँ हाम्रो ससुरा हाम्रो विवाहबाट सन्तुष्ट हुनुहुन्थ्यो. ए किन भन्दाखेरि उहाँलाई धेरै कुरा बताइएको पनि थिएन, ढाँटिएको पनि थियो. ए नामै ढाँटिया थियो, घरै ढाँटिया थियो, पेसा पेसै ढाँटिया थियो, अनि विवाह पनि आफ्नो हिसाबले गरिया थियो. उहाँको इच्छा अनुसार गरिएको थिएन. उहाँको मन राख्न मात्र दक्षिणकालीमा गएर, त्यो पनि चौरमा मात्रै म बसेँ. मैले मन्दिरमा जान पनि सकिँदाखेरि मानेन. त्यो सबै कुराहरू थियो. त्यसले गर्दा ससुरालाई एकदम नराम्रो लागेको थियो, कस्तो मान्छेको फेला परिएछ, ज्वाइँ परेछन् भनेर. उहाँ फेरि अलिक बढी कडा,
हाम्रो बुवा तुलनात्मकमा बढी लचिलो हजुर अलि उदार पनि हुनुहुन्थ्यो त्यस हुनाले मनमा चाहिँ आमा बुवालाई लागेको भए तापनि उहाँले सहज रूपमा लिनुभयो मैले चाहिँ अब आफ्नो पार्टीगत बिहाहरू मैले जोड दिएँ त्यही पनि ससुराको मन राख्नको लागि ससुराली कलाको मन राख्नको लागि ल ठिकै छ दक्षिण कालीको मन्दिरसम्म म जाउँ मन्दिरको चौरमा बाहेक मन्दिरभित्र प्रवेश गर्दिनँ भनेर भनेको थिएँ मैले त्यही पनि त्यही मन्दिरसम्म पनि उहाँहरूको इच्छा अनुसार त्यहाँको यत्र बिहा चौरमा मात्रै बसेर त्यो हुन्छ नि टिका लगाउने मन्दिरसम्म पनि पुग्नु भएन मन्दिरसम्म त म पछि लास्टमा चाहिँ निस्किने बेलामा सम्म गएँ त्यहाँ गइसकेपछि तर त्यहाँ बिहा चाहिँ गर्नको लागि चौरमा मात्रै म गर्छु त्यहाँबाट जान्न के तपाईँ धर्मप्रति अलिकता पनि विश्वास नभएर हो अथवा पार्टीको लाइन त्यस्तो भएर हो अथवा होइन त्यो त्यस्तो कुनै अदृश्य शक्ति भन्ने मलाई लाग्दैन तर यहाँले ढगाउनु भएको थियो होइन बालुवाटारमा घरमा बालुवाटारमा होइन कि अब श्रीमतीले गर्न थालेको हुनाले चाहिँ अब हाँसो ठट्टाको यो दसैँको सुधार गर्नुपर्ने कुराहरू त्यस्तो केही छन् भन्ने लाग्छ यहाँलाई यो कति चिज तपाईँ हामीले चाहेर पनि हुँदैन त्यो बडो गाह्रो हुन्छ यो कस्टमहरू भनेको चाहिँ बडो गाह्रो हुन्छ त्यो कस्टमभित्रका अनुचित कुराहरूलाई चाहिँ सुधार्ने एउटा कुरा हो यसलाई हामीले अलिकता बढी जस्तो पार्टीगत रूपमा मैले सोचेका थिएँ कि चियापान कार्यक्रमहरू त्यस्तो माध्यममा टिका लगाउने अनि चियापान कार्यक्रममा रूपान्तरण गर्ने त्यस्तो चिज गर्दाखेरि मान्छे एउटा ग्यादरिङ पनि हुने भेटघाट पनि हुने त्यो कुनै लामो भाषण भूषण पनि नगर्ने मन बोझिलो पनि नहुने अब त्यही त हो नि र हामीले नेवार समुदायमा अलिक बढी बोझ देख्छौँ नि त्यसले आर्थिक बोझ पनि हुन्छ त्यति धेरै जानु हुँदैन तर सोसियल जुन ग्यादरिङ चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ आदरणीय दर्शकहरू तपाईँहरूले पूर्व प्रधानमन्त्रीहरूले दसैँलाई सम्झेको एउटा सामान्य झलक हेरिसकेपछि अब यो लगातार दसैँको दिनसम्म हरेक एक दिनमा एकजना पूर्व प्रधानमन्त्रीको दसैँ कस्तो थियो भन्ने कार्यक्रम लगातार रूपमा प्रसारण हुनेछ त्यहाँ सबै कुरा हेर्न पाउनु नै हुनेछ अब लागौँ पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको संसदको अवरुद्ध संविधान निर्माण प्रक्रिया सत्ता गठबन्धनमा चलेका बहस र विवादहरूका बारेमा दसैँकै मुखमा आइपुग्दाखेरि पनि कस्तो प्रतिक्रिया जनाउँछन् भन्ने कुरा हामीले उहाँहरूसँग छोटो कुरा गरेका छौँ अब हेरौँ पूर्व प्रधानमन्त्रीहरूले अहिले चलिरहेको राजनीतिक अवरोधका कारण राजनीतिक अवरुद्धताको परिस्थिति वा राजनीतिक स्टाग्नेसनको परिस्थितिमा के ठान्नुहुन्छ के भन्नुहुन्छ र कसलाई कति बढी आलोचना गर्न रुचाउनुहुन्छ यो हेर्दाखेरि त एकलौटी पाराले चलाउन खोजेको जस्तो देखियो र पुरै पूर्वाग्रही ढङ्गले चल्न खोजेको देखियो र भेदभाव गर्न थालेको देखियो मेरो तेरो गर्न थालेको पाइयो गुटगत मनोवृत्तिबाट मुक्त नभएको पनि देखियो सिस्टमलाई उल्लङ्घन गर्न थालेको पनि देखियो र यो पार्टीलाई सिस्टम भत्काइदिने हो भने कमजोर बनाउन त बनाउन खोजेको त नबनाऊ तर बन्छ भन्ने कुराप्रति ध्यान नगएको देखि केपी ओली नै एमाले हो एमाले नै केपी ओली हो भन्नेसम्म एकदम गैर जिम्मेवार नेताहरूबाट पनि त्यस्तो अभिव्यक्तिहरू आइरहेको छ त्यो पनि आउनु थालिरहेको छ यसले चाहिँ व्यक्तिलाई पनि फाइदा गर्दैन संस्थालाई त फाइदा गर्दै गर्दैन त्यसो हुनाले यस्तो कुरालाई प्रोत्साहित गर्न हुँदैन यो मान्छेको जात कस्तो हुन्छ भने निरङ्कुश उसमा प्रवृत्ति हुन्छ र उसले आफूलाई सर्वशक्तिमान ठान्दछ उसले चाहिँ आफ्नो कमजोरी केही पनि देख्दैन उसले मैले जे गर्छु त्यही नै ठिक हुन ठान्न पुग्छ र त्यसैको लागि कन्ट्रोल गर्नको लागि नै कमिटी प्रणालीको हामीले अवलम्बन गर्नुपर्ने हुन्छ र कम्युनिस्ट पार्टी कम्युनिटी प्रणालीबाट चल्छ सामूहिकताको सिद्धान्तमा विश्वास गर्छ र त्यसो हुनाले यो अध्यक्ष पार्टी भेटमै लेखेको हुँदैन के लेखेको हुन्छ भन्दाखेरि केन्द्रीय कमिटी हाम्रो मूल संस्था हो र केन्द्रीय कमिटीको माथामा सबै सदस्य हुन्छन् लेखेको हुन्छ जे निर्णय भएको छ नि केन्द्रीय कमिटीको बैठकमा बोलाइएको छैन अनि केन्द्रीय कमिटीको अधिकार लिएको स्थायी कमिटी पनि छैन विचित्र के छ भने स्थायी कमिटी नै छैन जबकि सबभन्दा पहिलो काम गर्नुपर्ने के भने स्थायी कमिटी बनाइहाल्नु पर्ने कुरा तिनैजनाको बनाउनुहोस् न पाँचैजनाको बनाउनुहोस् न तर कमिटीको ज्ञान नभएका मान्छेले चाहिँ पार्टी चलाइरहेको स्थिति चाहिँ हेर्नुहोस् अनि यसले गर्दाखेरि के भने कमिटीको महत्त्वै सम्झिँदैन त्यहाँ उसको कारण के हो भन्दाखेरि
पदाधिकारीहरू चाहिँ नि सात सातजना मेरो प्यानलबाट आइदिए हो सात सातजना दुईटा सांसद भएका छन् त्यस्तो अवस्थामा चाहिँ नि सबै त्यहाँ त किन ऊ गर्ने भागभन्डा गर्नु पर्ने हो छैन नि त्यसो हुनाले चाहिँ अब त्यो भएको छ अब जब समयलाई थाहा छ मान्छे नेपालको राजनीतिमा उठिरहेको छ आवाज समावेशी लोकतन्त्र भन्नु थालेछौँ हामी सहभागितामूलक प्रजातन्त्र भन्नु थालेछौँ हामी पार्टिसिपेटरी डेमोक्रेसी भन्छौँ हामी इन्क्लुसिभ डेमोक्रेसी भन्छौँ हामी निर्णय प्रक्रियामा सहभागिताको कुरा गर्छौँ हामी निर्णयमा स्वामित्वको खोजी गर्छौँ हामी अब त्यत्रो खोजी गर्ने मान्छेहरू हामीलाई माइनस गरेर एकलौटी निर्णय गर्यो भने कसरी कुन उहाँले सहन्छ ती सहने एउटा दास हुनु भन्छु दास हुन् कम्युनिस्ट पार्टीमा बस्ने मान्छे दास भन्ने यत्रो देशको राजनीतिमा यत्रो प्रश्न उठिरहेको छ सहभागिताको प्रश्न स्वामित्वको प्रश्न अधिकारको प्रश्न अनि आफ्नो पार्टीमा अधिकार छैन भने त्यो पार्टी आफ्नो भएर मान्छेले ठाने कसरी यो कसैको पेवा हो यो निजी कम्पनी हो यो त्यो जस्तै देखियो सञ्चालन अब नयाँ अध्यक्षले पार्टी सञ्चालन गराएको छ अब बुट चलाएर आएको हुनाले पनि उहाँले चाहिँ यो पार्टी बुझ्नै सक्नु भएको छैन यसले पार्टीलाई कतातिर लैजान्छ बर्बाद गर्छ नि म कत्रो चिन्ता लागिरहेको छ यो पार्टीले यत्रो सम्भावना छ फेरि अरू कुनै पार्टी यो देशको राजनीतिमा हेर्ने भने अरू कुनै पार्टीभन्दा नेकपा एमालेप्रति जनताको ठुलो आशा अपेक्षा छ तर सुधैनमूलक फेरि देखिदिउ तपाईँमाथि उपेक्षा चाहिँ किन गयो किन उपेक्षा भयो मलाई खतराको रूपमा देखेर मलाई खतरा देख्नु पर्ने केही जरुरी छैन मैले भनिसकेको थिएँ कि ठिक छ प्रतिस्पर्धा भयो प्रतिस्पर्धामा मैले जितेकै हो तर पनि एउटा परिणामले टेक्निकली म हारेको स्थिति देखियो मैले गरिसकेका छु म सहयोग गर्न तयार छु मैले सहयोग गरिरहेको पनि छु के सहयोग गर्नु पर्यो के गरेर मैले तेल घाँच्नु पर्यो खुट्टामा मालिस गर्नु पर्यो के गर्नु पर्यो मेरो सहयोग मैले जी हुजुर गरेर गर्नु पर्यो म त गर्दिनँ म त स्वाभिमानी मान्छे म कसैलाई त टेर्दिनँ कसैकासँग नझुक्ने मान्छे हो म मर्यादा गर्ने सबैलाई मर्यादा गर्छु फेरि मेरो स्वभाव के छ भन्दाखेरि मर्यादा गर्नुपर्छ भन्छु सबैलाई मर्यादा गर्नुपर्छ र यथोचित सम्मान पनि गर्छु म बुढापाकालाई भर्खर कदर गर्छु हेर्नु त बाबुभन्दा अलिक सिनियर मान्छेलाई चाहिँ भए पनि म सम्मान गर्छु एकदमै झिनो तपाईँले भन्नुभयो टेक्निकली म थोरै मात्रै पराजित भएँ भनेर भन्नुभयो र पछिल्लो भनेको दुईजना मन्त्रीलाई फिर्ता ल्याउँदासम्म तपाईँलाई जानकारीसम्म नदिएको जस्तो देखियो र मन्त्रीहरूको पछि गर्दा पनि थाहा छैन ल्याउँदा पनि थाहा छैन त्यो पनि हो र प्रतिक्रिया उनीहरूले के थियो भने हामीलाई एकचोटि पनि चान्स दिएन सोद्धा पनि सोधिएनसम्म भन्ने भन्नुहोस् त म भएको भए उनीहरूलाई राजीनामा जोड्ने थिएँ यदि भ्रष्टाचार गरेका छन् अनुचित काम गरेका छन् कारवाही गरोस् होइन भने तपाईँले उसले त राजीनामा दिने मौका त दिनु पर्थ्यो नि त्यति पनि नगर्ने यति अपमानजनक ढङ्गले निकालिदिने उनीहरूको अब भन्नुहोस् त अपमानजनक भएन ठुलो दाग लागेन उनीहरूले इतिहासमा दस भयो दुईजना मन्त्री निकालिए निष्कासितमा भए तिनीहरू त जस्तो केही समय अगाडि मात्र अध्यक्ष ओलीले तपाईँतिर सङ्केत गर्दै एमाले अब भागभन्डामा चल्दैन भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो किन भन्दाखेरि एकलौटी गर्न पायो भने त भइगयो नि कुनै मापदण्ड छैन कुनै मूल्याङ्कन छैन मापदण्ड के छ भन्दाखेरि केपी भोलि जिन्दाबाद यो पार्टीको विवादले संविधान निर्माणमा असर पर्छ कि पर्दैन अन्तिममा अब संविधान निर्माणमा असर गर्दैन संविधान निर्माणको कुरामा असर गर्न पनि हुँदैन आदरणीय दर्शकहरू आजको कार्यक्रममा हामीले पूर्व प्रधानमन्त्रीहरूले दशैंलाई कसरी हेरे र दशैंको मुखमा आउँदाखेरि राजनीतिलाई कसरी हेरे भन्ने कुरा देखायौं जसबाट तपाईँलाई थोरै भए पनि यो कार्यक्रम रोचक लाग्यो होला भन्ने हामी ठान्दछौँ आगामी दिनमा अरू कार्यक्रमका साथ उपस्थित हुनेछौँ त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस् नमस्कार